नाम चाहिँ निशा, घर बुटवल, एज 21। अनि मलाई चाहिँ होइन दिजु, एकदम हट्टाकट्टा भएको मेरो जमानी सामान लिने खालको बोयफ्रेन्ड चाहिएको छ कि दिजु। अनि मलाई चाहिँ क्लबहरू लैजाने होइन, अनि वाइनहरू खाने, अनि मलाई सपिङ गराइदिने, अनि यहाँ मेला लागेको छ नि त हाम्रो यता 28 गतेसम्म हो क्या, अनि टक्कसँगले मेलामा लैजाने खालको बोयफ्रेन्ड चाहिएको छ कि दिजु। अनि यो गोल छ नि त्यो मणिकन, त्यो पुरा गरिदिने। अनि त्यो मणिकन पुरा गरिदिएपछि म त होइन के अरे इनबक्समा गएर नम्बर दिएर वाट्सएपमा भिडियो कलमा बोल्ने हो कि दिजु। हो र बेबी, खुसी पारिन्छौ, वाट्सएप नम्बर दिन्छौ प्याराहरूलाई? अँ म त दिन्छु के दिजु, वाट्सएप नम्बर दिएर होइन फेरि देखाउने। अनि ओल्लो भित्ता पल्लो भित्ता पनि देखाउँछ होला नि त, राजाहरूलाई खुसी पार्छ होला नि त देखाउने। अँ अनि तिम्रो एज कति भयो भन? मेरो एज चाहिँ 21 भयो। 21, यो 21 को जवानी चाहिँ सम्हाल्न सक्ने अथवा सम्हाल्नै नसक्ने कुन अवस्थामा छ भन बेबी? सम्हाल्नै नसक्ने अवस्थामा छ नि दिजु, त्यही भएर त आएको बोयफ्रेन्ड पाइन्छ कि भनेर। बहुत पीडामा छ हो बेबी, तिमी आज एकदम मुडमा हो? अँ एकदम मुडमा। तिम्रो लागि राजा सर के आयो भने तिमी प्राइभेटमा इनबक्समा जान्छौ? अँ म त जान्छु दिजु, इनबक्समा जाने हो, नम्बर दिने हो होइन, अनि भिडियो कलमा कुरा गर्ने हो वाट्सएपमा। तिम्रो पनि राजालाई सर्लक्कै जवानी सम्हालिदिने, राजाको पनि तिमीले सर्लक्कै सम्हालिदिन्छौ हो प्यारी? हो नि दिजु, झन् हेर्नु न दिजु, हिजो गएको है बोयफ्रेन्ड पाइन्छ कि भनेर मेला गएको, 8 बजेतिर रातिको गएको, सबैले आफ्नो गर्लफ्रेन्ड लिएर आएको क्या, हामी चाहिँ हेरेको हेरै तिमीलाई रोसिने केटाले माथिको टार्गेट हानोस् कि नहानोस् भन त्यो मणिकन।